आज हामी यस भिडियो ट्युटोरियलमा एउटा पोस्टर डिजाइन गर्न गइरहेछौँ जुन हामीले पहिले यो भन्दा अगाडिको भिडियो हेर्नु भएको छ नि पोस्टर डिजाइन तपाईहरु एडोब फोटोसमा गर्न सक्नुहुन्छ सिम्पली सानो खालको 2x3 3x5 को सानो खालको स्मल साइजको फ्लेक्स डिजाइनहरु गर्न सक्नुहुन्छ एडोब फोटोसमा त्यो भन्दा ठूलो गर्ने चाहिँ तपाईहरु भेक्टर ग्राफिक्स सफ्टवेयर युज गर्नुहुन्छ कोरल र एडोब इलिस्ट्रेटर जस्तो सफ्टवेयरहरु प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईलाई त्यसमा अप्ठ्यारो लाग्छ भने यु क्यान डु इन एडोब फोटोसप नमस्कार साथीहरु निम्स एकाडेमी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु आज सोही टपिक अन्तर्गत मैले अर्को भिडियो ल्याउन प्रयास गरेको छु कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सपोर्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला हामी डाइरेक्ट एडोब फोटोसपमा जाउँ फाइल न्यू गर्नु होला फाइल न्यू गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ इन्चमा सिलेक्ट गर्नु परेको हुन्छ यसमा नाम दियौं पोस्टर डिजाइन इन एडोब फोटोसप एपिसोड 2 भनेर दिएको छु यहाँ भनेको हाम्रो 12 इन्च हुन्छ 12 इन्चमा 1 फुट त्यही भएर यहाँ 36 र हाइट भनेको 2 फिट जसरी 24 इन्च गर्न सक्नुहुन्छ रिजोल्युसन 300 नै राख्नु होला अनि यहाँ आरजीबी मोड छ यहाँ चाहिँ अर्को पनि चेन्ज गर्न सक्नुहुन्छ पछि तपाईले डिजाइन गरिसकेपछि त्यसपछि यहाँ व्हाइट ब्याकग्राउन्ड छान्नुहुन्छ भने यति नै छोड्दिन सक्नुहुन्छ नत्र तपाईले ट्रान्सपेरेन्टमा पनि जान सक्नुहुन्छ त्यसपछि यहाँबाट क्रिएटमा क्लिक गरिदिनु होला म एडोब फोटोसप 2019 भर्सन युज गर्दैछु तपाईले यो भन्दा अर्को भर्सन पनि लेटेस्ट भर्सन पनि युज गर्न सक्नुहुन्छ र पुरानो भर्सन पनि युज गर्न सक्नुहुन्छ र ठ्याक्कै म यहाँबाट सर्लक यसरी रेक्टेंगल टुल्स लिएर ड्रा गर्दिन्छु तपाईले त्यसरी नै ड्रा गर्नु होला र यहाँबाट म एउटा कलर पिक गर्दैछु यो कलर पिक गर्दैछु ओके र यहाँ एप्लाई गरिसकेपछि हेर्न सक्नुहुन्छ लागिसकेको छ फेरि अनि यहाँबाट म एउटा फेरि रेक्टेंगल टुल लिँदैछु र यहाँ मुनि बटममा यसरी एप्लाई गरिदिन्छु र यसलाई तपाईले चाहेको कलरमा सिलेक्ट गर्न सक्नुहुन्छ अहिलेको लागि म रेड नै दिनेछु सब रेड नै दिदैछु यो कलर पनि सिलेक्ट गर्दा कुनै फरक पर्दैन ओके यो कलर पनि इफेक्टिभ नै लागेछ त्यसपछि यसलाई म फेरि डुप्लिकेट गर्छु अल्ट प्रेस गर्नु होला माथि लैजानु होला यसरी अर्को कलर पनि यहाँबाट सिलेक्ट गरेर राख्न सक्नुहुन्छ यदि तपाईलाई अर्को डिफ्रेन्ट कलर चाहिएको छ भने यो पनि गर्न सक्नुहुन्छ अहिलेको लागि म रेडै गर्दैछु टपमा रेडै राम्रो देखिन्छ र यहाँबाट फेरि अल्ट प्रेस गरेर यहाँ डुप्लिकेट गर्छु र यहाँ चाहिँ यति नै राखिदिन्छु र ओकेमा प्लेस गरेर यहाँ चाहिँ यो कलरलाई म व्हाइटमा राखिदिन्छु यसरी राखेपछि यसलाई म हल्का मिलाउँछु मिलाइसकेपछि अब हामी यहाँ चाहिँ टेक्स्टहरु राख्न सक्नुहुन्छ सुरुमा टेक्स्ट कहाँ राखौँ भन्दै हामी व्हाइटमा यहाँ सुरुमा राखौँ यहाँनिर राख्दियौँ यसरी क्लिक गर्छु क्लिक गरेपछि अटोमेटिक यहाँ लाग्छ र यसको फन्ट साइजलाई ठुलो गर्छु र फन्ट जुन छ यसलाई चाहिँ सिम्पलमा राख्छु यो चाहिँ स्काई फल डाउनमा छ अहिले त्यसैले यसलाई चाहिँ म हेल्भेटिकामा बुझाउँछु हेल्भेटिका भनेर यहाँ तपाईँ इन्स्टल छ भने हेल्भेटिका आउँछ यदि छैन भने तपाईँले डाउनलोड गरेर त्यहाँबाट पनि हाल्न सक्नुहुन्छ अनि यहाँ ओके गरिदिन्छु यसरी गरेपछि यसको कलर यो राखिदिन्छु ओके यहाँबाट फन्टलाई इन्क्रिज गरिदिन्छु यहाँनिर यो कम्पनी अथवा इन्स्टिट्युट कुन छ तपाईले यो राख्न सक्नुहुन्छ र यहाँ यसरी यतिसम्म राखिदिन्छु ओके अनि माथि चाहिँ यसलाई नै लैजान्छु टाइप लिन्छु कन्ट्रोल ए यसको अर्को भर्सन लिन्छु यो भर्सन लाइट कन्डेन्स अनि यसको साइज चाहिँ यसरी सानो गरिदिन्छु यसरी सानो गरेपछि यहाँनिर प्रोप्राइटर नेम कन्ट्रोल ए फन्ट कलर व्हाइट अनि मन परेन भने तपाईहरु अरु पनि चेन्ज गर्न सक्नुहुन्छ कन्टेन्ट्समा राखिदिन्छु ओके फन्ट साइजलाई स्मल गरिदिन्छु ओके प्रोप्राइटर नेम भइसकेपछि यहाँनिर यसरी तान्नु होला अल्ट प्रेस गरेर यो डुप्लिकेट हुन्छ टक्रेको टिथिस्नु होला यहाँ क्लिक गर्नु होला अनि कन्ट्याक्ट नम्बर यहाँ लेखिदिनु होला कन्ट्याक्ट नम्बर यसरी कन्ट्याक्ट नम्बर लेख्नु भने ओके अहिले यो भइसकेको छ त्यसपछि अब हामीलाई इमेल थप्नु पर्ने छ
F7 लेयर्स प्यानल जानु होला हाम्रो यसमा छ मेन लेयर भनेको मुनि त्यसपछि यहाँबाट फेरि म सेप लिन्छु यहाँ चाहिँ तपाईलाई चाहिएको जस्तो यसरी सेपहरु ड्रा गर्न सक्नुहुन्छ यहाँ कुनाहरु मोड्नको लागि यो प्रोपर्टिजमा भन्ने आउँछ प्रोपर्टिज ओके विन्डोज प्रोपर्टिज यहाँ आउँछ यहाँ चाहिँ कुन कुना मोड्न चाहनुहुन्छ यहाँ अनलिंक गरेर पनि गर्न सक्नुहुन्छ यसरी एउटा मात्र कुना 200 मा छ 200 मा राखौं म्यानुअली यहाँबाट टाइप गरेर 200 लेखेर इन्टर गर्नुपर्ने हुन्छ कलर एउटै भएको कारणले यो देखिदैन ओके त्यसपछि यसको बोर्डर जुन छ फिक्समा गएर स्ट्रोकमा गर्नु होला स्ट्रोक ओके ओके यसरी लागिसकेको छ यहाँ अल्ट प्रेस गरेर यहाँ यसरी गर्न सक्नुहुन्छ ओके यसरी एडजस्ट गर्नु होला बराबर भइसकेको छ ओके फाइनली यो भइसकेको छ अब यहाँ चाहिँ मुनि फेरि यहाँ ल्याएर के तपाईको एलिमेन्ट छ के भन्छ लेख्न सक्नुहुन्छ Control A, Control C, Control V, Control A, यहाँ font 100 pt, okay, yes, यहाँ हाल्न सक्नुहुन्छ यसरी सिम्पली तपाईले एउटा नर्मल आफ्नो पोस्टर डिजाइन गर्न सक्नुहुन्छ फ्लेक्स प्रिन्टको लागि आफ्नो पसलको लागि र अर्को कुरा यहाँ चाहिँ अब एड्रेसहरु लेख्नु पर्ने हुन्छ अल्ट प्रेस गर्छु यहाँ ल्याउँछु Control A त्यसपछि यसको कलर सेम पनि राख्न सक्नुहुन्छ यो पनि राख्न सक्नुहुन्छ अहिलेको म यही कलर सिलेक्ट गर्दैछु ओके एन्ड योर एड्रेस Control A यहाँ म 100 pt ओके टी गर्नु भने यो आउँछ यसरी यसलाई 0 मा प्रेसिङ गर्दै फाइनली यो आइसकेको छ मैले अलिकति माथि सार्छु र जुन यो लाइन छ हामीलाई लाइन चाहिएको छ म लाइन खिच्न ट्राई गर्छु यहाँ गएर शिफ्ट गरेर यसरी तान्दिनु होला ओके यसको कलर त्यही छ मैले चाहिँ रेड एप्लाई गर्दैछु यसलाई छोड्दिन्छु यसरी लाइनिङ आइसकेको छ हेर्न सक्नुहुन्छ अब अझै चेन्ज गर्नु मन लाग्यो भने है लाइनलाई गर्न सक्नुहुन्छ यो प्रेस गर्नु होला यसको जुन छ स्ट्रोकलाई बढाउनु पनि सक्नुहुन्छ ओके यसरी हाम्रो फाइनल डिजाइन भइसकेको छ एडजस्टमेन्टहरु गर्नु होला अनि यहाँ चाहिँ तपाईले फोटोहरु राख्नु भने हाम्रो फाइनल डिजाइन हाम्रो डिजाइन यस्तो देखिन्छ यो भिडियो तपाईलाई कस्तो लाग्यो हाम्रो भिडियो जान्नु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला भिडियो हेर्दिनुको लागि धेरै धेरै धन्यवाद अर्को भिडियोकोमा हामी भेट्ने नै छौं त्यो दिनसम्मको लागि बिदा लिन चाहन्छु धन्यवाद